देख्दा पुरानो खिया लागेर कत्ला निस्किएको यो कुनै सामान्य कराई नभई नेपालको स्वाभिमान जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको कराई हो। बुटवलको जितगढी स्थित गढी क्षेत्रमा भएको नेपाल अङ्ग्रेज बीचको युद्धमा नेपाली फौजलाई घिउ तताएर खुवाउन प्रयोग गरिएको ऐतिहासिक कराई हो जसलाई घिउ कराई नामले चिनिन्छ। विक्रम सम्वत 1871 सुरु भएको यो युद्धको नेतृत्व कर्णेल उजिर सिंह थापाले गरेका थिए। तत्कालीन समयमा नेपालका विभिन्न 7 स्थानमा नेपाल अङ्ग्रेज बीच युद्ध भएको थियो जसमध्ये नेपाली फौजको जित भएको एक मात्र ठाउँ बुटवलको जितगढी क्षेत्र हो। विक्रम सम्वत 1872 वैशाख 7 बुटवलको गढी क्षेत्रमा नेपाली फौजले अङ्ग्रेज माथि शानदार जित हात पारी अङ्ग्रेजलाई लज्जास्पद हार दिलाएको थियो। यसरी नेपालको फौजलाई घिउ तताएर खुवाउन प्रयोग गरिएको घिउ कराईको उचाइ 20 इन्च गोलाई 15 फिट रहेको छ। 200 वर्ष अघिको युद्ध सम्झाउने यो ऐतिहासिक एवं पुरातात्विक घिउ कराई पाल्पाको तानसेन स्थित पाल्पा दरबार संग्रहालयमा राखिएको छ। घिउ कराई जसले नेपालको इतिहास स्वाभिमान र अस्मिता जोगायो नेपाललाई संसारभर सार्वभौम राष्ट्रको रूपमा चिनायो। यो घिउ कराई जसले नेपालीहरूलाई संसारभर वीर गोर्खालीको रूपमा चिनायो। आज ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको यो कराई ओझेलमा परेको छ। यदि उचित प्रचार प्रसार गर्न सकेको खण्डमा यो कराईले नेपालको आर्थिक मेरुदण्ड मानिने पर्यटन क्षेत्र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।